Role of national and international agencies in the protection and promotion of human rights. All right, let me welcome you all in next class, and a very important class. It's about human rights. We had begun the lesson but was not completed, so I'm going to complete the lesson today. All right. सो आजको क्लासमा चाहिँ हामी मानव अधिकारसँग सम्बन्धित बाँकी रहेको कुराहरू गर्नेछौँ। अगाडिको क्लासमा हामीले मानव अधिकार सम्बन्धी केही कुराहरू गरेको थियौँ। मानव अधिकार मौलिक अधिकार बिचको फरकको कुरा गरेका थियौँ। त्यसै गरी मानव अधिकार घोषणापत्र, अन्तर्राष्ट्रिय मानव अधिकार घोषणापत्रमा उल्लेख भएका विभिन्न राइट अधिकारहरूको बारेमा कुराकानी गरेको थियौँ। अब आज चाहिँ हामी मानव अधिकार संरक्षणमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायको भूमिका के हुन्छ त भन्ने बारेमा कुरा गर्छौँ। कुन कुन निकायहरू संस्था छन् जसले चाहिँ मानव अधिकारलाई संरक्षण सम्वर्धनको लागि चाहिँ काम गर्दै आएका छन् त नेपालमा विशेष गरेर, त्यसको बारेमा कुरा गर्छौँ। यो चाहिँ दोस्रो सेक्सन हो है त। अलराइट, सो फर्स्ट अफ अल प्रोभिजन अफ ह्युमन राइट्स is not only important, its protection, promotion is another important thing. Right? In case human rights are not protected, promoted, people cannot enjoy these rights fully. त्यस कारणले गर्दाखेरि यी अधिकारहरूको संरक्षण हुन जरुरी छ। यी अधिकारहरूलाई चाहिँ संस्थागत गर्नुपर्दछ। संस्थागत गर्ने भन्नाले सम्पूर्ण क्षेत्रमा चाहिँ एउटा संस्थाको रूपमा एउटा महत्त्वपूर्ण कुराको रूपमा चाहिँ विकास गर्न चाहिँ आवश्यक हुन्छ। त्यसकारणले अब कुन कुन संस्था छन् जुन चाहिँ अन्तर्राष्ट्रिय यो मानव अधिकारको संरक्षण र सम्वर्धनमा चाहिँ काम गर्दै आएका छन् त्यसको बारेमा हामी कुरा गर्छौँ। हजुर हजुर हो, निकाय भन्नाले यहाँनिर के बुझ्नुपर्छ, कुनै एउटा संस्था है, कुनै राम्रो काम गर्नको लागि बनेको संस्था हैन, संगठन भनेर बुझ्नु पर्दछ। अब यो विशेष गरेर समाज सेवाको क्षेत्रमा हैन, नागरिकको सेवाको क्षेत्रमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाको स्थापना भएको छ हैन। र यी संस्थाहरूको काम भनेको कुनै पनि कुरालाई व्यवहारमा उतार्नको लागि सहयोग गर्ने, साथै अब समग्र मानवको हितको लागि अर्थात् कल्याणको लागि काम गर्ने हुन्छ। अब यहाँ हामीले चाहिँ मानव अधिकारसँग सम्बन्धित संस्था अर्थात् यसको पक्षमा काम गर्ने संस्थाको बारेमा कुरा गर्ने हो है। अलराइट, अब यसमा हामीले सबैभन्दा पहिले हाम्रो देश नेपालमा चाहिँ जुन मानव अधिकारको संरक्षणको लागि बनेको एउटा महत्त्वपूर्ण निकाय छ त्यो हो राष्ट्रिय मानव अधिकार आयोग। राष्ट्रिय मानव अधिकार आयोग, ओके, यसलाई हामी नेशनल ह्युमन राइट कमिसन भन्छौँ। नेशनल ह्युमन राइट्स कमिसन है, राष्ट्रिय मानव अधिकार आयोग। अब यो राष्ट्रिय मानव अधिकार आयोगको बारेमा हामीले अगाडि संवैधानिक अङ्गहरू भन्ने पाठमा पनि पढेका छौँ है। यसको बारेमा धेरै नलेज हामीसँग
सायद छ होला, त्यो लेसन हामीले पढेको भए यो चाहिँ हाम्रो नेपालको संविधान 2072 मा उल्लेख गरिएको एउटा महत्त्वपूर्ण निकाय हो। यसको चाहिँ गठन प्रक्रिया, काम हैन सबै बारेमा त्यहाँ विस्तृत रूपमा भनिएको छ। हजुर, अब खासमा राष्ट्रिय मानव अधिकार भनेको के हो भनेर जुन डेफिनेसन परिभाषा हुन्छ नि, जनरली त्यसरी सोधिँदैन। यसमा चाहिँ हो विशेष गरेर मुख्य कार्य र गठन प्रक्रिया, त्यो जुन अगाडिको लेसन छ त्यसमा चाहिँ अब हामीले के भनेका थियौँ त भन्दाखेरि राष्ट्रिय मानव अधिकार भनेको एउटा संवैधानिक निकाय हुनेछ। संविधानमा उल्लेख गरिएको छ, छुट्टै व्यवस्था छ हाम्रो नेपालको संविधानमा यसको बारेमा। र यसमा चाहिँ एकजना अध्यक्षसहित 4 जना चाहिँ सदस्यहरू हुन्छन् र संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा उनीहरूको मनोनयन हुन्छ भनेर कुरा गरेका थियौँ। त्यसको बारेमा हामीले नोट गरिसकेका छौँ है त। र अब राष्ट्रिय मानव अधिकार आयोगको चाहिँ काम के त, यसले कसरी यो मानव अधिकारको संरक्षणमा चाहिँ सहयोग गर्दै आएछ नेपालमा हैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अब यसले खासमा के गर्दछ त भने देशको विभिन्न क्षेत्रमा मानव अधिकार सम्बन्धी कुराहरूको, मानव अधिकारको उल्लङ्घन भएको छ कि छैन, दुरुपयोग भएको छ कि छैन भन्ने बारेमा के गर्छ, अध्ययन अनुसन्धान गर्दछ। र यसले यदि मानव अधिकारको उल्लङ्घन भएको भए हैन, अर्थात् मानव अधिकारको दुरुपयोग भएको भए कारबाहीको लागि सरकारलाई के गर्छ, सिफारिस गर्दछ है। यसको मुख्य काम चाहिँ त्यही हो है। भनाइको मतलब अब राष्ट्रिय मानव अधिकार आयोगमा अधिकार आफ्नो दुरुपयोग भएको भए सिधै हामी उजुरी गर्न पनि सक्छौँ र राष्ट्रिय मानव अधिकारले चाहिँ आयोगले चाहिँ अब फर्दर प्रोसेसिङको लागि काम गर्दछ र दोषीलाई चाहिँ कारबाहीको लागि सरकारलाई सिफारिस गर्दछ। साथै सरकारलाई मानव अधिकार सम्बन्धी कुराहरूमा चाहिँ बेला बेलामा सल्लाह सुझाव दिने हैन, दुरुपयोग भएको खण्डमा चाहिँ सरकारलाई चाहिँ सचेत गराउने हैन, विभिन्न मानव अधिकारको चाहिँ पक्षसँग सम्बन्धित यसको संरक्षण संवर्धनसँग सम्बन्धित अभियानहरू, कार्यक्रमहरू गर्ने है, यसरी चाहिँ कार्यहरू गर्दै आएको छ है। यसकारणले मानव अधिकार संरक्षणमा चाहिँ राष्ट्रिय मानव अधिकारको चाहिँ आयोगको ठुलो भूमिका रहेको छ है त। अलराइट, र अब यसको चाहिँ 2057 सालमा चाहिँ स्थापना भएको हो है। 2057 सालमा स्थापना भएको हो भने अब यसका आफ्नै मूल्य मान्यताहरू छन्। राष्ट्रिय मानव अधिकार आयोगका चाहिँ आफ्ना मूल्य मान्यताहरू छन्। जस्तै यहाँ 3वटा कुरा भनिएको छ। यसले डिग्निटी, इक्वालिटी र जस्टिस है, यो 3वटा कुरा गर्दछ है। डिग्निटी, इक्वालिटी, ओके र अर्को रहेको छ जस्टिस है। जस्टिस भनेको न्याय हैन त। इक्वालिटी भनेको के, मैले ठ्याक्क शब्द बिर्सेँ है त। डिग्निटी भनेको सम्मान प्रतिष्ठा, सम्मान प्रतिष्ठा। इक्वालिटी भन्नाले चाहिँ हामी समानता भन्छौँ है त। समानता लेख्दै जाँदा कोही बेला फ्याट शब्द बिर्सिन्छ है त। ओके, डिग्निटी भनेको के, प्रत्येक व्यक्तिको आफ्नै जन्मेपछि के छ, आफ्नो छुट्टै एउटा सम्मान प्रतिष्ठा छ हैन। त्यसमा कसैले आँचाउने काम गरेमा त्यो के हुन्छ, मानव अधिकारको उल्लङ्घन हुन्छ। प्रत्येक व्यक्तिको आफ्नै सेल्फ रेस्पेक्ट हुन्छ के हैन। त्यो सेल्फ रेस्पेक्टमा आँचाउने काम भयो भने त्यो पनि एक किसिमले मानव अधिकारको उल्लङ्घन हो। यो पनि यसको चाहिँ सेक्टर हो, जस हेर्ने सेक्टर। त्यसै गरी इक्वालिटी भनेको त हामी सबैले बुझ्छौँ, समान व्यवहार है। सबैतिर व्यक्तिहरूलाई गरिने व्यवहार समान हुनु पर्यो हैन। जात, लिङ्ग, वर्ण हैन, धर्मको आधारमा कसैलाई पनि भेदभाव गरिनु भएन हैन। त्यसै गरी धनी गरिब भनेर एक किसिमको चाहिँ विभेद हुनु भएन। त्यसै गरी अपाङ्ग सपाङ्ग भनेर पनि हुनु भएन हैन। हो यस्तो कुराहरू समानतासँग सम्बन्धित कुराहरू हो। त्यसै गरी न्याय भनेको जस्टिस इङ्ग्लिसमा, यसको अर्थ हुन्छ
जब तपाईँ समस्यामा परेको बेला उक्त समस्याको समाधान चाहिँ कानुनी रूपमा हुन्छ, अर्थात् तपाईँलाई चाहिँ केही रिलिफ भएको महसुस हुन्छ नि हैन, त्यो अवस्था भनेको के हो त? न्याय हो है। यो न्याय भनेको एउटा फेयर डिसिजन हो है, अन फेभर अफ समवान है, कसैको पक्षमा गरिने एक किसिमको यस्तो फैसला हो, यस्तो निर्णय हो जसले उसलाई चाहिँ के गर्छ, केही सहज महसुस भएको अनुभूति गराउँछ हैन त। त्यसकारणले मुख्य राष्ट्रिय मानवाधिकार आयोगले यी तीनवटा कुरालाई चाहिँ मूल मन्त्र बनाएर काम गर्दै आएको छ है त। यो भयो एउटा। अब योसँग सम्बन्धित अर्को छ अनौपचारिक क्षेत्र सेवा केन्द्र भन्ने छ। ओके, अनौपचारिक क्षेत्र सेवा केन्द्र है त। अनौपचारिक क्षेत्र सेवा केन्द्र, अलराइट। यो भनेको के हो? इन्फर्मल सर्भिस, इन्फर्मल सेक्टर है, सेक्टर सर्भिस सेन्टर, यसलाई हामी छोटोमा इनसेक पनि भन्छौँ है, INSEC है त। कोही कोही बेला हामीलाई फुल फर्म लेख्नुहोस् भनेर इनसेक दिन सक्छ एक नम्बरमा है, इन्फर्मल सेक्टर सर्भिस सेन्टर है त। यो चाहिँ यसको फुल फर्म रहेको छ। अब यसले के काम गर्दछ भन्ने बारेमा कुरा गरौँ। अब अनौपचारिक क्षेत्र भनेको के हो त हैन, यो अनौपचारिक क्षेत्रको सेवासँग सम्बन्धित कुरा रहेको छ। अनौपचारिक क्षेत्र भनेको विशेष गरेर सरकारी क्षेत्र बाहेक हैन अन्य क्षेत्रहरू जहाँ चाहिँ विभिन्न किसिमका इम्प्लोइहरू, कामदारहरूले काम गर्दछन्, व्यक्तिहरूले काम गर्दछन्, त्यस्तो क्षेत्र भनेको अनौपचारिक क्षेत्र हो। विशेष गरेर प्राइभेट एजेन्सीहरू भयो हैन, त्यस्तै गरी कन्स्ट्रक्सन फिल्डतिर भयो हैन, जहाँ चाहिँ श्रमिकहरूले के गर्छन्, दिनभरि काम गरेर गुजारा चलाउनु पर्ने जुन क्षेत्रहरू छ नि, यस्तो क्षेत्रहरू भनेको के हो त? अनौपचारिक सेवा क्षेत्र हो है। अब यसले चाहिँ विशेष गरेर अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरू, कामदारहरू कोही यदि अधिकार हनन भएको भए त्यसको संरक्षण सम्वर्धनमा चाहिँ टेवा पुर्याउने कार्य गर्दछ है। यसको मुख्य काम भनेको के हो त भन्दा, यदि श्रमिकहरू विशेष गरेर अर्थात् बालबालिकाहरूलाई श्रममा चाहिँ लगाइएको हुनसक्छ विभिन्न ठाउँमा हैन, त्यो अवस्थाहरूको बारेमा जाँचबुझ गर्नु, हेर्नु, अनुसन्धान गर्नु र कारबाहीको लागि सिफारिस गर्नु यदि मानव अधिकारको हनन भएको भए हैन। हामी विभिन्न क्षेत्रमा देख्न सक्छौँ बालबालिकाहरूलाई चाहिँ जटिल किसिमका क्रियाकलापहरूमा लगाइएको हुन्छ। श्रमिकहरूलाई भनेको समयमा चाहिँ पारिश्रमिक दिएको हुँदैन हैन, उनीहरूको चाहिँ जुन बाँच्न पाउने अधिकार जुन छ हैन, त्यसमा चाहिँ अत्यन्तै धेरै ठुलो असर पारिराखेको चाहिँ अवस्था सिर्जना हुन सक्छ। यस्तो कुराहरूको बारेमा यसले के गर्ने, अध्ययन अनुसन्धान गर्ने र सरकारलाई चाहिँ सुझाव दिने चाहिँ यसको मुख्य कार्य रहेको छ है त। र अब यसले चाहिँ त्यही कुरा भनिएको छ, अनौपचारिक क्षेत्रमा संलग्न मानिसहरूको मानव अधिकारको चाहिँ उद्देश्य संरक्षण वा सम्वर्धन गर्नु रहेको हुन्छ भने। अब यसको स्थापना चाहिँ 1988 मा भएको हो भनिएको छ र हरेक वर्ष मानव अधिकार वर्ष पुस्तक भनेर यसले एउटा बुक पनि निकाल्ने गर्दछ है, प्रकाशन गर्ने गर्दछ है, मानव अधिकार वर्ष पुस्तक है, ह्युमन राइट इयर बुक भनेर यसले एउटा पुस्तक निकाल्दछ र त्यो पुस्तकमा चाहिँ समग्र एउटा वर्षभरि भएका मानव अधिकारसँग सम्बन्धित विशेष गरेर इन्फर्मल सेक्टरसँग हैन सम्बन्धित कुराहरूको बारेमा चाहिँ चर्चा गरिएको हुन्छ र विस्तृत रूपमा चाहिँ त्यहाँ उल्लेख गरिएको हुन्छ। यो चाहिँ अनौपचारिक क्षेत्र सेवा केन्द्र भयो है त। यसको कार्य चाहिँ
के रहेछ त इन्फर्मल सेक्टरमा काम गर्ने मान्छेहरूको अधिकारको संरक्षण गर्ने है। इन्फर्मल सेक्टर भनेको जनरली गभर्मेन्ट सेक्टरभन्दा बाहेकको क्षेत्रहरू होइन, प्राइभेट सेक्टरहरू होइन, यो क्षेत्रमा काम गर्ने श्रमिकहरू, कामदारहरू विशेष गरेर है, त्यो वर्गको स्थापना भएको। हजुर होइन, अब यसले आफ्नो ढङ्गबाट आफ्नो ठाउँबाट कार्यहरू अगाडि बढाइरहेको छ। अब प्रभावकारिताका त प्रश्नहरू धेरै नै आउँछन् होइन, कतिसम्म काम प्रभावकारी भन्ने कुरा त्यो अध्ययनको चाहिँ अर्को पार्ट हो होइन। अब राष्ट्रिय मानव अधिकार आयोगको पनि स्थापना भयो, तर साँच्चै मानव अधिकारको संरक्षण भएको छ त होइन, संरक्षण भएको छ त भन्ने चाहिँ प्रश्न अर्को हो। किनभने कतिपय मान्छेहरूले अझै पनि न्याय पाएका छैनन्, यति धेरै संस्थाहरू छन् होइन, दोषी भेटिँदैन होइन, र निर्दोष व्यक्ति कतिपय केसमा चाहिँ फसिरहेको हुन्छ होइन। त्यो चाहिँ अब विश्लेषणको अर्को पार्ट हो है। अब यसपछि अर्को रहेको छ एमनेस्टी इन्टरनेसनल भन्ने रहेको छ है त। ओके, एमनेस्टी इन्टरनेसनल, एमनेस्टी इन्टरनेसनल यो इन्टरनेसनल अर्गनाइजेसन हो। यसलाई हामी नेपालीमा पनि एमनेस्टी नै भन्छौँ है। इन्टरनेसनल है त। यो संस्था चाहिँ अर्को समग्र मानव अधिकारको संरक्षणको लागि बनेको महत्त्वपूर्ण संस्था हो। यो चाहिँ खासमा बेलायतको लन्डनमा चाहिँ केन्द्रीय कार्यालय रहेको एउटा अन्तर्राष्ट्रिय संस्था हो, जसको स्थापना चाहिँ 1961 मा भएको है त। 1961 1961 ब्रिटेन है, बेलायतमा चाहिँ यसको स्थापना भएको है। र यसको काम के हो भन्दाखेरि समग्र विश्वको मानव अधिकारको अवस्थाको बारेमा के गर्ने, अध्ययन अनुसन्धान गर्ने र त्योसँग सम्बन्धित प्रतिवेदनहरू तयार गर्ने र उक्त कुराहरू संयुक्त राष्ट्र सङ्घ लगायत विभिन्न निकायहरूमा खबर गर्ने, सचेत गराउने होइन, र अत्यन्तै गम्भीर किसिमको मानव अधिकार उल्लङ्घनका विषयहरूलाई चाहिँ उठान गरेर समस्याको समाधान गर्न सहयोग गर्ने चाहिँ यसको महत्त्वपूर्ण कार्य हो है। र यो एमनेस्टी इन्टरनेसनल भनेको अत्यन्तै प्रतिष्ठित मानव अधिकारको क्षेत्रमा अत्यन्तै राम्रो काम गर्ने एउटा संस्था पनि हो। र यसको बारेमा विस्तृत जानकारी बुकमा पनि गरिएको छ, दिएको छ। त्यसै गरी अब यसले विभिन्न अभियानहरू जस्तै यातना विरुद्धको अभियान है, कसैलाई पनि फिजिकल पनिसमेन्ट जुन हुन्छ नि होइन, शारीरिक यातना दिनु हुँदैन भन्ने कुरामा चाहिँ वकालत गर्दै काम गर्दै आयो लामो समयसम्म। र 1977 मा चाहिँ होइन, इन 1977 AD दिस इन्टरनेसनल अर्गनाइजेसन वाज प्रोभाइडेड विथ नोबल प्राइज है त। यसलाई चाहिँ नोबेल प्राइजद्वारा सम्मानित गरिएको थियो, त्यस कारणले यो अत्यन्तै प्रतिष्ठित संस्था रहेको छ है त। अलराइट, नोबेल शान्ति, नोबेल पिस प्राइज। र सन् 1978 मा संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार पुरस्कार भनेर युएनओले पनि यसलाई पुरस्कृत गरेको अवस्था छ। त्यस कारणले यो चाहिँ मानव अधिकारको क्षेत्रमा अत्यन्तै हुन्छ नि सक्षम, त्यसै गरी पारदर्शी ढङ्गबाट काम गर्ने एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय संस्था रहेको छ है त। ओके, र जनरली हामीले यी तीनवटाको बारेमा चाहिँ यहाँ जानकारी राख्नुपर्ने हुन्छ है। यी तीनवटा आयोगको बारेमा चर्चा गरिएको छ है। अब यसबाहेक अन्य अब आइएनजिओ एनजिओहरू पनि छन् जसले के गर्छन्, हाम्रो सिभिल सोसाइटी छ होइन, जसले चाहिँ यो मानव अधिकारको संरक्षणको लागि आफ्नो ठाउँबाट आवाजहरू उठाइरहेको हुन्छन्। विशेष गरेर यो तीनटाको कार्यको बारेमा बुकमा प्रष्ट रूपमा भनिएको छ र बुकबाटै लेख्नु होला। यो चाहिँ अब
मानव अधिकारसँग सम्बन्धित पाठमा यो आयोगको कुरा गर्दा यति 3वटा आयोगको चाहिँ हामीले कुरा गर्छौँ है त। र अब यो सँगै फर्मल्ली चाहिँ यो मानव अधिकार भन्ने पाठ सकिएको छ। लगभग यति नै कुराहरू हो र यसमा हामीले के कुरा गऱ्यौँ भन्दाखेरि मानव अधिकार भनेको के हो हैन, त्यसै गरी युएनओले जारी गरेको मानव अधिकारसँग सम्बन्धित घोषणापत्रको कुरा, त्यसै गरी उक्त मानव अधिकारहरू के हुन् भन्ने कुरा गऱ्यौँ है। र मानव अधिकार मौलिक अधिकार बिचको फरक छुट्यायौँ। र अर्को कुरो यो मानव अधिकारको संरक्षणमा महत्त्वपूर्ण योगदान गर्ने यी संस्थाको बारेमा भयो। अब यसपछि योसँग सम्बन्धित पाठसँग सम्बन्धित विभिन्न प्रश्नहरू उठ्न सक्छन् र केही प्रश्नहरूको बारेमा हामी छलफल गर्छौँ है त। ओके, अब यहाँ केही प्रश्नहरू जस्तै मानव अधिकारको विश्वव्यापी घोषणापत्रको धारा 1 मा के कुरा उल्लेख गरिएको छ है। वाट इज द प्रोभिजन मेड इन आर्टिकल 1 अफ द इन्टरनेसनल डिक्लेरेसन अफ ह्युमन राइट डकुमेन्ट हैन। यसमा चाहिँ के कुरा गरिएको छ भन्दा सबै मान्छे अल मेन आर बर्न फ्री भनेको छ है। सम्पूर्ण व्यक्तिहरू जन्मजात स्वतन्त्र हुन्छन् भनिएको छ है। यो चाहिँ तपाईहरूले प्रत्येक धाराहरू पढ्दाखेरि थाहा पाउनुहुन्छ, यो इजी छ। त्यसै गरी अर्को कुरा छ मौलिक अधिकार राज्यले आफ्ना नागरिकलाई प्रत्याभूत गरेका मानव अधिकार हुन् भन्ने सन्दर्भमा आफ्ना तर्क प्रस्तुत गर्नुहोस् है। भनेको के, प्रेजेन्ट योर भ्यू लजिकल्ली द्याट द फन्डामेन्टल राइट्स आर द राइट्स प्रोभाइडेड बाई द स्टेट टु इट्स सिटिजन है। यो कुरा चाहिँ हामी अब सबैभन्दा पहिले फन्डामेन्टल राइट भनेको के हो भन्ने कुरा लेख्दै यसलाई पुष्टि गर्न सक्छौँ। यसको बारेमा हामी एकछिनमा नोट गरौँला। अर्को एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो भन्ने छ। अब यो चाहिँ भेरी सर्टको लागि सोध्न सकिने सम्भावित प्रश्नहरू यो हामीले कुरा गरिसक्यौँ हजुर। यो 96 नेपाली मिडियममा चाहिँ 96 पेजमा है। र इन्सेकले मानव अधिकारको रक्षामा खेलेको भूमिका उल्लेख गर्नुहोस्। इन्सेक भन्ने संस्थाले यो मानव अधिकार संरक्षणको लागि के काम गर्दै आएको छ त त्यो कुरा चाहिँ लेख्ने हैन, जुन अब क्लियरली बुकमा छँदैछ। तपाईहरूलाई यो गाह्रो हुँदैन है त। चार्ट भन्नाले त्यो चार्ट भनेको कस्तो हो भने एउटा ठुलो पेपरमा चाहिँ हैन लेखेर क्लासरुममा टाँस्ने भन्न खोजे हो। त्यो एउटा प्रोजेक्ट वर्क जस्तो हो हैन। अब इक्जाममा चार्ट बनाउने भन्दा पनि त्यो तालिका बनाएर फरक लेख्ने भन्ने हो हैन। तालिका बनाउनुहोस् भन्छ, त्यहाँ चार्ट भन्दैन है इक्जाममा सोध्यो भने चाहिँ। अलराइट, त्यस कारणले यो कति नम्बरमा छ, मानव अधिकार र मौलिक अधिकार बिचको भिन्नतालाई चार्टमा प्रस्तुत गर्नुहोस् भने क्रियाकलापमा अरू क्वेसनहरू पनि रहेका छन् है। अब यी चाहिँ विशेष गरेर यो क्रियाकलापमा भएका प्रश्नहरू चाहिँ अलिकति प्रोजेक्ट ओरिएन्टेड छन् हैन। यी ग्रुपमा गर्नुपर्ने प्रश्नहरू हुन्छन् कतिपय। त्यस कारणले हामीले यसको बारेमा त्यति छलफल गर्न आवश्यक पनि छैन, त्यो सम्भव पनि हुँदैन हैन। र अब वक्तित्व कला गर्नुहोस् क्लासमा भनेको छ हैन। अब यस्ता कुराहरू छन्। ओके, अलराइट, ओके। राष्ट्रिय मानव अधिकार आयोगको गठन प्रक्रिया उल्लेख गर्नुहोस् भनिएको छ। यो हामीले संवैधानिक निकायहरू भन्ने पाठ पढ्दाखेरि गठन प्रक्रियाको बारेमा नोट गरिसकेका छौँ है। र मुख्य प्रश्नहरू भनेको अभ्यासमा रहेका प्रश्नहरू नै हो। अलराइट, अब यो अभ्याससँग सम्बन्धित यो एउटा जुन महत्त्वपूर्ण प्रश्न रहेको छ त्यसको बारेमा छलफल गरौँ है। अलराइट, ओके। एक्सरसाइज अर्थात् यसलाई हामी के भन्छौँ, अभ्यास। सरी, इङ्ग्लिस मिडियम पनि बुक छ नि हैन।
कतिवटा प्रश्न रहेको छ? 6 7वटा एउटै हो नि यो है। 1 2 3 4 5 ओके। यो एउटा प्रश्न लेखौँ त सबैले। अरू एकदम इजी छ, यो अलिक बढी महत्त्वपूर्ण लागेको भएर। मानव अधिकारको संरक्षण, सरी मौलिक अधिकार है, मौलिक अधिकार, मौलिक अधिकार राज्यले आफ्ना नागरिकहरूलाई प्रत्याभूत गरेका मानव अधिकार हुन्, मानव अधिकार हुन् भन्ने सन्दर्भमा आफ्ना तर्क प्रस्तुत गर्नुहोस्। म भन्छु, आफ्ना तर्क प्रस्तुत गर्नुहोस्। ओके, यो प्रश्न रहेको छ। अब हामीले प्रश्नलाई पहिले बुझेर मात्र आन्सर चाहिँ लेख्नुपर्ने, उत्तर लेख्नुपर्ने हुन्छ हैन। कतिपय शब्दहरू अलिकति गाह्रो हुन्छन् है। पहिले म इङ्ग्लिसमा पनि यहाँ तपाईँको एक्सरसाइजमा जुन क्वेसन छ त्यो लेख्छु। फन्डामेन्टल राइट्स provided by a state to its citizens are human rights. Give your logic to support the statement. Give your logic to support the statement. ओके, यो प्रश्न। अब मौलिक अधिकार राज्यले आफ्ना नागरिकलाई प्रत्याभूत गरेका भनेको प्रदान गरेका, दिएका भन्न खोजेको है त भाइ। यो प्रत्याभूत गरेका भन्नाले दिएको, प्रदान गरेको हैन, व्यवस्था गरेको भन्न खोजेको है त। ओके, अब यहाँ भन्न खोजेको कुरो के हो भने यो मौलिक अधिकार पनि मानव अधिकारै हुन् हैन। यी मानव अधिकार चाहिँ राज्यले हैन उक्त स्थानमा बस्ने नागरिकहरूलाई प्रदान गरेको हुन्छ भन्ने कुरालाई बढाइ चढाइ गरेर लेख्ने हो है। यसलाई चाहिँ कसरी यिनीहरू मानव अधिकार हुन् त हैन, यो मौलिक अधिकार कसरी मानव अधिकार हुन् भन्ने कुरा नै हामीले व्याख्या गर्ने हो है। त्यसकारणले त्यति गाह्रो चाहिँ छैन। अब यसको बारेमा हामी विशेष गरेर आफ्नो तर्क प्रस्तुत गर्नुहोस् भन्ने चाहिँ क्वेसनमा विशेष गरी प्याराग्राफमा अर्थात् अनुच्छेदमै आन्सर लेख्नु चाहिँ बढी प्रभावकारी हुन्छ। यद्यपि पोइन्टमा पनि आन्सर लेख्न सक्छौँ। अब कसरी, अब पहिलो कुरो यहाँ मौलिक अधिकार भन्ने बुझ्नु पर्यो, अनि मात्र हामीलाई आन्सर लेख्न सजिलो हुन्छ है। कुरो बुझ्नुभयो नि। अब हामीले अगाडि मौलिक अधिकार र मानव अधिकारको फरकको बारेमा कुरा गरेका छौँ। अब मौलिक अधिकार चाहिँ के हुन्छ त, राज्यले आफ्ना नागरिकहरूलाई दिने हो हैन, र यी पनि के हुन्, मानव अधिकारै हुन्। फरक यति मात्र हो कि मौलिक अधिकारहरू देश अनुरूप हैन, ठाउँ अनुरूप फरक हुन सक्छन् हैन, र त्यो चाहिँ उक्त देशको कानुनसँग सम्बन्धित हुन्छन्, त्यति मात्र फरक हो। अब यसलाई चाहिँ सरसर्ती हामी पुष्टि गरौँ हैन। यद्यपि अब दुईवटा ल्याङ्ग्वेजमा हुनाले अलिकति समय चाहिँ लाग्न सक्छ है। तपाईहरु आफै लेख्छौँ भन्नुहुन्छ भने त्यो पनि ठिक छ। अर्को क्वेसन छलफल गरौँ, नत्र यसलाई नै आन्सर लेखौँ है। लेख्नै पर्छ, लेखौँ है त।
अलि समय बढी लाग्ने भयो है। अब पहिले मौलिक अधिकार के हो भन्ने बारेबाट कुरा गरौँ है त। मौलिक अधिकारहरू राज्यले आफ्ना नागरिकहरूलाई प्रदान गरेका मानव अधिकारहरू हुन्, किनकि मौलिक अधिकारहरू पनि नागरिक स्वतन्त्रतापूर्वक बाँच्न पाउने कुरासँग सम्बन्धित हुन्छन् हैन। साथै राज्यले आफ्ना नागरिकहरूलाई यी अधिकारहरू प्रदान गर्नुको उद्देश्य उनीहरूको समग्र विकासको लागि नै हो। राज्यका नागरिकहरूलाई सम्मानपूर्वक बाँच्न पाउने कुराको प्रत्याभूति गर्ने र यदि अधिकारको दुरुपयोग भएमा कारबाहीको पनि व्यवस्था गरिएको हुनाले मौलिक अधिकारको महत्त्व मानव अधिकार सरह नै छ। भनेर यसरी एउटा ढाँचामा
हामी यसरी उल्लेख गर्न सक्छौँ है। अब यसलाई अझै बढाएर अर्थात् अरू आइडियाहरू राखेर पनि हामी आन्सर चाहिँ लेख्न सक्छौँ। ओके, र अब इङ्ग्लिसमा यसलाई अलिकति हजुर स्वतन्त्रता पूर्व बाँच्न पाउने कुरासँग सम्बन्धित हुन्छन्। साथै राज्यले आफ्ना नागरिकहरूलाई यी अधिकारहरू प्रदान गर्नुको उद्देश्य उनीहरूको समग्र विकासको लागि नै हो। जसरी मानव अधिकारको उद्देश्य व्यक्तिको सर्वाङ्गीण विकास भन्ने हुन्छ, मौलिक अधिकारको उद्देश्य पनि त्यही नै हुन्छ। त्यसकारणले यी पनि के हुन् त, मानव अधिकारै हुन् हैन। व्यक्तिलाई स्वतन्त्रतापूर्वक बाँच्न पाउने हैन, उनीहरूको चाहिँ अधिकारको चाहिँ हुन नदिने जुन कुरा चाहिँ मानव अधिकारले गरेको हुन्छ, सोही कुरा के हुन्छ, यो मौलिक अधिकारले पनि गरेको हुन्छ। साथै यदि मानव अधिकारको उल्लङ्घन भएमा कारबाही गर्ने कुरा जुन हुन्छ, त्यो कुरा मौलिक अधिकारको सन्दर्भमा पनि हुन्छ र यो एउटा देशको कानुन अनुरूपै प्रदान गरिने अधिकारहरू पनि हुन्। त्यसकारणले गर्दाखेरि यो यहाँ भन्न खोजेको मौलिक अधिकार भन्नु नै मानव अधिकार हो कसरी भन्न खोजेको हो है। यसरी हामी विभिन्न ढङ्गबाट चाहिँ आन्सर लेख्न सक्छौँ। अब कुनै यो शब्दहरूमा कन्फ्युजन भयो भन्नु होला है त। ओके, सो अब मानव अधिकारको बारेमा लगभग हामीले धेरै जसो कुरा गरिसक्यौँ। तपाईँहरूको अब आफ्नो बुकमा रहेको एक्सर्साइजबाट अभ्यासबाट कुनै प्रश्नहरू जटिल लागेको भए हामी त्यसलाई अर्को क्लासमा चाहिँ सल्भ गर्नेछौँ है। त्यसकारणले घरमा चाहिँ यसलाई राम्रोसँग पढ्नु होला र विशेष गरी एक्सर्साइज अभ्यासको प्रश्नहरूलाई हेर्नु होला। अरू कुराहरू अर्को क्लासमा हामी गर्ने नै छौँ। सो त्यतिन्जेलसम्मको लागि आजलाई चाहिँ हजुर समय धेरै आइसक्यो है, भोलि गरौँ होला।